दर्शक बिन गएको फागुन 25 गतेबाट प्रदर्शनमा आएका चलचित्रहरू उपहार र रंगेलीको 10 दिनसम्मको बक्स अफिस कलेक्सन अनि गएको फागुन 18 गतेबाट प्रदर्शनमा आएको चलचित्र अगस्तको 17 दिनसम्मको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नेछौँ अनि कुन फिल्म हिट भयो अनि कुन फिल्म फ्लप अनि अहिलेसम्म यी तीन फिल्म मध्ये कुन फिल्मले बक्स अफिसमा बाजी मारिरहेको छ त त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिला चर्चा गरौँ चलचित्र रंगेलीको बक्स अफिस कलेक्सन बारे। चर्चित नायक दयाहाङ राई, मेरो नाम मगर, अर्पण थापा, आर्यन सिग्दे लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र रंगेलीले आजबाट बक्स अफिसमा 10 दिन पार गरिसकेको छ र यो फिल्म नेपाल अधिराज्यभरि लगभग 8-9 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा ठिकठाकैको सोच पाएको छ। ग्याङस्टर जनरामा आधारित यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ र अब यो फिल्म हिन्दी भाषामा पनि डब भई भारतमा पनि प्रदर्शन हुने भएको छ। चलचित्र रंगेलीको बक्स अफिसको चर्चा गर्नुपर्दा निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले आज 10 दिन पार गरिसक्दासम्म लगभग 1,90,00,000 हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमले कति अफिसियल कलेक्सन सार्वजनिक गर्ने हो त्यो त हेर्न बाँकी नै छ। लगभग 2 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति अझै पनि संघर्ष गर्नुपर्ने देखिन्छ। अब चर्चा गरौं चलचित्र उपहारको 10 दिनसम्मको बक्स अफिस कलेक्सन बारे। रेखा थापा, पूजा शर्मा, बेनिसा हमाल लगायतका कलाकारको अभिनय रहेको चलचित्र उपहारले आजबाट बक्स अफिसमा 10 दिन पार गरिसकेको छ। नेपाल अधिराज्यभरि लगभग 8-9 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा ठिकठाकैको सोच पाएको छ। कमेडी र सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ, यसै कारणले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। र यो फिल्मको बक्स अफिसको चर्चा गर्नुपर्दा यो फिल्मको पनि निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर यो फिल्मका निर्माता ज्ञानेन्द्र देउजाका अनुसार यो फिल्मले शुक्रबार र शनिबार गरेर लगभग 1 करोड हाराहारीको गर्स कलेक्सन गरेको जानकारी दिएका छन् र हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले आज 10 दिन पार गरिसक्दासम्म लगभग 2 करोड भन्दा माथिकै गर्स कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। अब चर्चा गरौं गएको फागुन 18 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र अगस्तको बक्स अफिस कलेक्सन बारे। सौगात मल्ल, नाजिर हुसेन, मल्लिका महत, प्रमोद अग्रहरी लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र अगस्त्यले आजबाट बक्स अफिसमा 17 दिन पार गरिसकेको छ। एक्सन, सस्पेन्स, थ्रिलर कथा वस्तुमा आधारित यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ। विशेष गरी यो फिल्मको सेकेन्ड हाफ, यो फिल्मको क्लाइमेक्सलाई दर्शकहरूले निकै मन पराइरहेका छन्। चलचित्र अगस्त्यको बक्स अफिसको चर्चा गर्नुपर्दा यो फिल्मले 3 दिनै राम्रो कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले आज 17 दिन पार गरिसक्दासम्म लगभग 3,15,00,000 हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र यति बेला चलचित्र अगस्त्यले बक्स अफिसमा बाजी मारिरहेको छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त यी तिनैवटा चलचित्रहरू कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त, अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।